आजदेखि यमपञ्चक अर्थात तिहार सुरु भएको छ। यमपञ्चकको पहिलो दिन आज काग तिहार परेको छ। कार्तिक कृष्ण त्रयोदशीमा सूर्योदय भएका दिन काग तिहार मनाइने गरिन्छ। यस्तै आज कार्तिक कृष्ण त्रयोदशीका दिन बेलुकी यमदीप प्रदान सुरु गर्नुपर्ने नेपाल पञ्चाङ निर्णायक विकास समितिले जनाएको छ। कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल तृतीय अर्थात् भाइटिकाका दिनसम्म यमदीप दान गर्ने शास्त्रीय विधि छ। यस वर्ष तिथिको गडबडका कारण भोलि कुकुर तिहार र लक्ष्मी पूजा एकै दिन परेको छ। गाई पूजा पर्सि सोमबार परेको छ। गोरु पूजा, हली तिहार, गोवर्धन पूजा, बलि पूजा र आत्मा अर्थात् महापूजा मङ्गलबार परेको छ। कार्तिक शुक्ल प्रतिपदाका दिन गाई गोरु गोवर्धन र महापूजा गर्नुपर्ने शास्त्रीय वचन रहेको छ। भाइटिका बुधबार परेको छ। बुधबार बिहान 10:51 भाइटिकाको उत्तम साइत रहेको समितिले जनाएको छ। तिहार सुरु भएसँगै घर भवन तथा चोकहरूमा रङ्गीसँगै बत्ती राख्न थालिएको छ। तिहारलाई उज्यालोको पर्वको रूपमा लिने भएकाले एक हप्ता अघिदेखि नै काठमाडौँ लगायत मुख्य सहरमा थरीथरीका बत्ती बाल्न सुरु भइसकेको छ। सहर बजारका ठुला भवनदेखि गाउँका साधारण घरमासम्म तिहारमा झिलिमिली बत्ती बाल्ने चलन छ। देश लोड सेडिङ मुक्त भएपछि घर, कार्यालय, पसल सबैतिर विद्युतीय झिलिमिली बत्ती बाल्ने चलन बढेको हो। व्यवसायीहरूका अनुसार वर्षभरि हुने झिलिमिली बत्तीको कारोबारमध्ये 80-85% कारोबार तिहारका बेला मात्र हुने गर्छ। यस वर्षको तिहारका लागि 45 करोडको झिलिमिली बत्ती आयात भएको नेपाल विद्युतीय व्यवसाय महासङ्घले जनाएको छ। गएको वर्षको तिहारमा 40 करोडको मात्र झिलिमिली बत्ती आयात भएकोमा यसपालि 5 करोडले बढेको हो। व्यवसायहरूले चीन, भारत, अस्ट्रेलिया लगायतका देशबाट झिलिमिली बत्ती ल्याउने गर्छन्। कुल आयातको 80% चीनबाटै आउने गरेको छ।